नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा खैराङ साङ्केवा शीर्षकको कथा रहेको छ। म हुँ कथावाचक जमिन राई र यो खैराङ साङ्केवा कथा नभइकन मिथकको रूपमा लिइने गरिन्छ। यो मिथक वल्लो माछ र पल्लो किराँतका किराँती मिथकहरूको सँगालो खोकचिलिपाबाट लिएको हो, जसलाई सङ्कलन गर्नु भएको छ निराजन बतासले। मिथक र कथा एउटै जस्तो लागे पनि धेरै भिन्नता रहेको छ। यसबारे पनि हामी आगामी भिडियोमा छलफल गर्ने नै छौँ। सर्वप्रथम यहाँ प्रयोग भएका केही किराँती शब्दहरूको म नेपाली अर्थ बुझाउन चाहन्छु। साङ्केवाको अर्थ हो सुम्निमा, जसलाई किराँतीहरूले किराँती राजा पारोहांकी रानीको रूपमा पनि चिन्ने गर्छन्। अर्को शब्द प्रयोग भएको छ नाक्छोङ, जसको अर्थ हो धामी वा पुजारी र यस कथाका मुख्य पात्रको नाम रहेको छ हाङडोले। खैराङ साङ्केवा। उहिले दक्षिण भोजपुरको हतुवा खैराङमा अरुण नदी बन्न लागेको पोखरी थियो। पोखरी नदी बनेर बग्न थाल्नु अगावै कलियुग सुरु भएकाले त्यो पोखरी त्यही अल्पियो। सो पोखरीलाई बग्न नदिन फलामको चट्टान आफै उत्पत्ति भयो र पोखरीलाई छेकेर राख्यो। सो पोखरी ज्यादै गहिरो थियो। त्यहाँको गहिरो नीलो पानीले गर्दा नजिकै पशुपक्षीहरू जान डराउँथे। छेउमा जाने पशुपक्षी त्यही पोखरीमा डुबेर मर्थे। यतिसम्म कि त्यस पोखरीको आकाश भएर उड्ने पक्षीहरू पनि पोखरीको शक्तिले त्यही पोखरीमा खस्थे र विलीन हुन्थे। पोखरीको छेउमा चाँपको विशाल रुख थियो। त्यो रुख चट्न कसैको ताकत पुग्दैन थियो। सोही पोखरीको आसपासमा हाङडोले नामको बालक बस्ने गर्दथ्यो। त्यो बालक स्थिर स्वभावको थिएन। ऊ पागल झैँ चारैतिर दौडिने गर्थ्यो। उसको जोखाना हेराउँदा धामीले साङ्केवाले समातेको ठहर गर्यो। एउटा अचम्म त के भयो भने कसैले चढ्न नसक्ने चाँपको रुख त्यो बालकले चढ्यो। बालकले त्यहीबाट मुन्दुमी भाषामा सबै गाउँलेलाई बोलायो। पागल बालकको उर्धिपछि वरिपरिका किराँतीहरू घरमा जुठो परेका र सुत्केरी भएका घर बाहेकबाट अदुवा, मर्चा र पवित्र पानी र सोलोनमा लिएर आए। एकैछिनमा बालकले भने बमोजिम किराँतीहरूले पोखरी घेरे। सबैको सामु एकैछिनमा हाङडोले पोखरीमा हाम फाल्यो। केही बेरपछि उसले थुरुरु काँप्दै पोखरीबाट शिला पत्थर निकाल्यो अनि उसले यो साङ्केवा सुम्निमाको उत्पत्ति भएको हो, सबै मिलेर थान बनाऊ अनि साङ्केवाको पूजा गरौँ, यसबाट सबैको कल्याण हुन्छ भन्यो। उसले सबैलाई अर्ती दिँदै भन्यो, यो साङ्केवाको थान बनाएर पूजा गर्नाले गाउँमा अन्न पानीको सहकाल आउँछ र फारो हुन्छ, मान्छेहरूलाई सुख शान्ति हुन्छ, सारा प्राणीको भलो हुन्छ। यति भएपछि सबैले नजिकैको ऐरिलो जङ्गलमा साङ्केवा थान बनाएर मन्दिर बनाए र पूजा सुरु गरे। पूजा सुरु गर्नु अघि त्यही बालक नाक्छोङलाई त्यो विशाल चाँपको बोटबाट एक जोर झ्यामटा पनि साङ्केवाले सपनामा दियो। हाङडोले नाक्छोङले साङ्केवा पूजाको लागि 16 वटा ढोल चाहिने कुरा बतायो र हातमा धनुवान तयार गरी सारा मानिस भेला गरेर भन्यो, अब यो धनुवान हानेपछि जहाँ उडेर जुन रुखमा गएर गाडिन्छ सोही रुखलाई ढालेर ढोल बनाउनुपर्छ। यति भनेर सो बाण प्रहार गरेको सो बाण पूर्व अरुण पारी धनकुटाको छिन्ताङ गाउँतिर उडेर गयो। त्यसपछि हाङडोले नाक्छोङले हातमा पवित्र पानी, धनुकाड, अक्षता, अदुवा र सेउली हल्लाउँदै र मुन्दुम गाउँदै मुन्दुम शक्तिबाट बाण उडेर गएको दिशातर्फ कुद्न थाल्यो। उसको पछाडि त्यहाँ भेला भएका मानिसहरू पनि दौडिन थाले। हाङडोले अरुण नदी सालको पात टेकेर तर्यो र अरूलाई पनि तार्यो। केही छिनमा नै हानिएको धनुकाड छिन्ताङ गाउँको जङ्गलमा गाडिएको सबैले भेटे। हाङडोले मुन्दोम गाउँदै सो रुख ढाल्न लगायो र गाउँलेले 16 वटा ढोल तयार पारे। त्यसपछि स्थापना गरिएको साङ्केवाको थानमा बाली लगाउने बेला वैशाखमा उभौली र मङ्सिरमा बाली उठाउने बेलामा उधौली पूजा गर्न थालियो। यसपछि गाउँमा बाली नाली धेरै उब्जाउ हुन थाल्यो। गाउँलेहरू सुख शान्तिले बाँच्न थाले। एक दिन साङ्केवाको मन्दिरमा अपवित्र मानिस प्रवेश गर्यो। त्यसपछि गाउँमा दुःख, बिमार, महामारी फैलन थाल्यो। पहिरो जान थाल्यो। दुधकोशी नदीले डाँडा पाखा तान्न थाल्यो। यस्तो हुनुको कारणबारे हाङडोलेले साङ्केवा अपवित्र भएकाले त्यस्तो भएको ठहर गर्यो। त्यसपछि सारा गाउँलेको सहयोगमा पवित्र विशाल ढुङ्गाको कापमा साङ्केवालाई सारेर पूजा गरियो। त्यसपछि भने पहिरो, महामारी रोकियो र गाउँमा फेरि सुख र सन्तोष फैलियो भन्ने किराँती मिथक रहेको छ। अनि अर्को कुरा, पोखरीलाई नदी हुनबाट फलामले छेकेकोले त्यहाँको ठाउँलाई अहिले पनि फलाम ढुङ्गा भन्ने गरिएको छ। हाङडोलेले चाँपको रुखबाट पाएको एकजोर झ्यामटा अहिले पनि छँदैछ भनिएको छ। हतुवाको खैराङ साङ्केवा सुम्निमाको प्रतिरूप भएको जनविश्वासले त्यहाँका नाक्छोङले महिलाको वस्त्रमा पूजा गर्ने गर्दछन्। सो सुम्निमा नारीबाट साङ्केवाको उत्पत्ति भएकाले सो ठाउँ वरिपरिका बासिन्दा नम्र स्वभावका हुन्छन् भन्ने भनाइ पनि रहिआएको छ। त्यहाँ स्थित माथि उल्लेख गरिएको पोखरी अझै पनि फलामढुङ्गा गाउँको मूलबोटमा नै अवशेषको रूपमा रहिरहेको छ। स्थानीय श्यामराज दुब्बेङहाङको भनाइमा उनले सो पोखरी हेर्दासम्म डरलाग्दो र गहिरो देखिन्थ्यो भने गाईवस्तु पोखरीको छेउमा जान डराउँथे। आजको यस मिथक तपाईलाई कस्तो लाग्यो? यस्तै विभिन्न ठाउँका कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हाम्रो भिडियोलाई मन पर्नु भएमा तपाईले लाइक गर्नुहोला र प्रोत्साहन स्वरूप शेयर गर्नुहोला। अर्को कथा ल्याउने बाचाका साथ म बिदा माग्न चाहन्छु। नमस्कार।